छु होइन हामी चाहिँ आज जय गोर्खा ट्रेनिङ सेन्टरबाट चाहिँ हामी सर्ट हाइकिङ भनौँ न अनि फ्राइडे पारेर हाइकिङ जान लाग्यो अनि के अरे रम्ने छ होइन अनि त्यसपछि यहाँ चाहिँ अब माथिबाट खाना राखेका हो नि त अनि त्यसपछि हामीले सामानहरू किन्न लगाइरहेको छौँ यहाँनिर पसलबाट है बाटोमा भेट्छ होइन हेलो गुड मर्निङ एभ्री वान होइन ल है गाइज सबैजनालाई गुड मर्निङ आज चाहिँ हामी जुगोर्खाको केटाहरू सबैजना चन्द्रगिरी डाँडा हाइकिङमा जाँदैछौँ अनि उसलाई फलो र सब्सक्राइब सबैले गरिदिने सेयर पनि गरिदिने सबैजना केटाहरू आएछ है के भन्ने आज अब हेरौँ कहिलेसम्म जान सक्छ आज जुम्किनी सो होइन हामी चाहिँ आइपुग्नु लाग्यो होइन के अरे 38 जना थिएन हाम्रो 38 जना 38 जनामा आधी अगाडि गयो आधी चाहिँ पछाडि नै छ हामी बिचमा चाहिँ हामी चाहिँ बिचमा छौँ होइन अब पुग्नु लागिसक्यो 10 मिनट 15 मिनट जति लाग्छ होला त्यसपछि भेट्छ है त ल सो गाइज हाम्रो ग्रुप छ होइन चन्द्रगिरीको डाँडामा आइपुगेको छ होइन अनि सबै कता कता छ क्या होइन होइन अनि अब हामी एकछिन चाहिँ यति रमाइलो गर्छौँ घुम्ने होइन अनि गरेर हामी एकछिनमा फर्किन्छौँ गाउँमा
सँग माया बस्छु मनमा मनमा पुरा वर्षे उमेरमा मै पनि झुके हुँदो अहिले पो बुढो भए वर्षे उमेरमा मै पनि झुके हुँदो अहिले पो बुढो भएछ। आज के हो कसो भइरहेछ? यो चाहिँ मन्दिर हो होइन चन्द्रगिरीको। What's your name? My name is Samuel Gurung from Gorkha. Oh, okay. And me tine ho haina. Ramailo desa kera haru sab bhayera cha haina. Ani yaha chai sab bhanda top ma chha ni ta ani ramailo cha haina. Timro naam ke ho? Mero naam Karma. Pak Karma? Karma. Karma. Eh, okay. Abo chhanaako sapna sathar garchu. Ha. Laure bhanera chaina. काठमाडौँ सहर हेर्दा लाग्दो घिन लाग्यो धुलो धुलो धुलमण्डल धुलमण्डल छ है। सो गाइड चन्द्रगिरी चाहिँ हो अनि यो आई लभ चन्द्रगिरीवाला फोटो खिच्ने ठाउँ चाहिँ यहाँ छ। मान्छे फोटो खिचिरह तर म चाहिँ खिच्दिनँ, समझ्यो? अनि यहाँको चाहिँ सर्ट जिप लाइन रहेछ यहाँबाट उतासम्म। यहाँबाट चाहिँ भ्यू देख्नुपर्ने, हिमाल केही देखिरहेन भा, पुरै धुवाँ धुलोले पुरै प्रदूषित छ। सो गाइज हामी चाहिँ चन्द्रगिरी डाँडा घुमेर भ्यायो होइन, अब चाहिँ हामी आउँदा पनि हिँडेर आएको, अब जाँदा पनि हिँडेरै जान लाग्यो होइन। अनि रमाइलो भयो होइन, अब हामी भर्खर यहाँबाट तल झरेको होइन, अब यति नै हो आजको भ्लग चाहिँ होइन। अनि हजुरहरूलाई मनपर्छ भने होइन मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। हाम्रो चाहिँ केटाहरू होइन यिनीहरू चाहिँ होइन है त।